गुड मर्निङ एभ्रिवान। आज हामीहरू कुरा गर्न गइरहेको हाम्रो फाइनेन्स मिनिस्टरले के कसो बजेट लानु भएको उसको आधारमा अलिअलि छोटो सारांश ट्याक्सको बारेमा बुझौँ। के हामीहरूलाई त्यो डेली लाइफ, डेली कन्जम्सन, डेली एक्टिभिटीमा के इफेक्ट्सहरू पर्न जान्छ त्यो हामीहरू हेर्छौँ। बजेटले कहाँ केमा के कसरी इफेक्ट पारिरहेको त्यो आज हामीले बुझ्न गइरहेको। फर्स्टमा रहेछ पर्सनल ट्याक्स भनेको इन्कम ट्याक्स। इन्कम ट्याक्स 1 लाखदेखि 10 लाखसम्म 1% ट्याक्स लागिन्छ। त्यसपछि 10 लाखदेखि 15 लाखको 10%, त्यसपछि 25 लाखदेखि 40%को 27%, त्यसपछि 40 लाख एभव द 40 लाखको 29% ट्याक्स तिर्नुपर्छ। यो हाम्रो इन्कम ट्याक्स हो। त्यसपछि इफ जस्तै हाम्रो गभर्मेन्टले ट्याक्स घटाएको इन्कम ट्याक्समा घटायो भने हाम्रो गभर्मेन्टको इन्कम लेस भयो। इन्कम लेस भइसक्यो भने उहाँले त ब्यालेन्स त गर्नुहुन्छ कहीँ न कहीँ। उहाँले यता घटायो भने उता फेरि कहीँ सक्छ। जस्तै इलेक्ट्रिसिटीमा 50 युनिटभन्दा बढी तिर्यो भने ट्याक्स लाग्छ। यस्तै उहाँले ब्यालेन्स गर्नुभएको। अब यस्तो इन्कम ट्याक्समा हामीहरूको घटाएको 1% मिडल क्लास फ्यामिली उहाँहरूको सेभिङ बढ्यो भने उहाँहरूको कन्जम्सन बढिसक्छ। यस्तै हो कि हामीहरूको। अनि त्यसपछि गइसकेपछि गर्दै उनीहरू कन्जम्सन बढ्न थाल्छ। कन्जम्सन बढ्यो भने उहाँहरूको निड सेटिस्फ्याक्सनहरू उहाँहरूले ब्याङ्किङ, इन्सुरेन्स, कलेज फी, ट्राभल एक्सपेन्सेस, टुरिस्ट, उनीहरूको कन्जम्सन बढ्न थाल्छ। उनीहरूको सेभिङ भयो। प्लसमा उनीहरूको सेटिस्फ्याक्सन बढ्यो भने हामीहरू डोमेस्टिक प्रोडक्टलाई युजफुल गर्नु पऱ्यो, डोमेस्टिकलाई कन्जम्सन गर्नु पऱ्यो, ताकि न इन्टरनेसनल होस् या इन्टरनेसनल प्रोडक्टहरूलाई अलि लेस युज गर्नु पऱ्यो, कन्जम्सन गर्नु पऱ्यो। वाइ? बिकज देयर इज अ रिजन अफ ट्रेड डिफिसिट। ट्रेड डिफिसिट भन्नाले के बुझिन्छ? ट्रेड डिफिसिट भन्नाले इम्पोर्ट हाई हुन्छ र एक्सपोर्ट लेस हुन्छ। यसको मतलब यो भयो कि हामीहरूको कन्ट्रीको ओभरअल वर्ल्ड भनेको एक्सपोर्ट थोरै हुन्छ तर इम्पोर्ट धेरै हुन्छ। आयात भन्नाले बुझिन्छ कि हामीहरूको एक्सपोर्टर लेस भयो र इम्पोर्टर हाई भयो। त्यही भएर त्यो हामीहरूले लेस कन्जम्सन गर्नु पऱ्यो इन्टरनेसनल प्रोडक्टहरूको। अनि हामीहरूले डोमेस्टिक प्रोडक्टलाई युज गरेर हामीहरूको नेसनल ग्रोथ गर्नु पऱ्यो। अनि ओभरअल यस्तै स्टक मार्केटमा पनि नन रेसिडेन्टल नेपालीले पनि स्टक मार्केटमा बाई एन्ड सेल गर्न सकिन्छ। त्यसपछि नेप्सेलाई रिस्ट्रक्चरिङ पनि गर्ने, इन्ट्राडे ट्रेडिङ पनि गर्ने, इन्टरडे ट्रेडिङ पनि गर्ने। त्यसपछि सर्ट सेलिङ डेरिभेटिभ इन्स्ट्रुमेन्टहरूलाई पनि बाइङ एन्ड सेलिङ गर्ने। त्यसपछि क्यापिटल गेन ट्याक्स भन्नाले द ट्याक्स विच यु पे on the profit which you sell the assets is known as a capital gain tax. On the basis of capital gain tax should be held on the real estate, on investment company and the stock market. अनि त्यसपछि द क्यापिटल गेन ट्याक्स भन्नाले पहिला हाम्रो 7.5 देखि 10% बढेको छ। भन्नाले हाम्रो पहिला 7.5% ट्याक्स लाग्थ्यो, अब 10% ट्याक्स लाग्ने विथिन द 1 इयर भित्र हामीहरू बाई एन्ड सेलिङ गऱ्यो भने। त्यसपछि 1 वर्षभन्दा बढी गयो भने, 1 वर्षभन्दा बढी होल्डमा राख्यो भने कुनै पनि स्टक अनि इन्भेस्टमेन्ट उसलाई हामीहरूले पहिला 5% ट्याक्स लाग्थ्यो अनि अब 7.5% ट्याक्स लाग्छ भन्नुले क्यापिटल गेन ट्याक्स लाग्छ। 1 वर्षभन्दा बढी राख्यो भने उनीहरूको 7.5% ट्याक्स लाग्छ। अनि त्यसपछि आइटी एन्ड स्टार्टअपमा के इफेक्ट पारेको हो। इक्जाम्पल लाइक 50% ट्याक्स अन एक्जेम्सन अन इट्स एक्सपोर्ट, देन द 100% एक्जेम्सन अन द स्वेट अफ इक्विटी एन्ड द सोभर्जिनी अफ एआई द कम्प्युटर सेन्टर विच क्यान बी बिल्ड इन द नो इन्कम ट्याक्स फर द 5 year अफ द स्टार्टअप। अनि कुनै पनि स्टार्टअप गर्दाले 5 yearsसम्म ट्याक्स तिर्नु पर्दैन। यो पनि हाम्रो बजेटमा इन्क्लुडिङ गरेको, किनभने कुनै पनि स्टार्टअप बिजनेस रिलेटेड टु स्टार्टिङ देयर सुड बी लट्स अफ डिफिकल्ट एराइजेस।
so it can be 5-year wait. If the 5-year wait, then can be after the 5 year you can pay for the tax. अब सर्भिस रिलेटेड ट्याक्स बुझौँ, जस्तै 3% प्राइभेट हस्पिटलमा सर्भिस ट्याक्स, 3% फर स्कुल, 3% इन कलेज, 3% इन हस्पिटल, अनि 5% राइट सेयरिङ एप, and 1% TDS we can pay for the budget for according to pay the taxes to the government insurance company. Then we can be saw the India Nepal border can be easily transaction to pay the transaction to the one country to another country for the help of P2P method, which can be easily the government and the Indian government and Nepal government can be agreement for the transaction in case of easily transaction, which is the easily, which can be including the banking, finance. The easily transaction can be benefit for the both neighborhood country to each other. The government employees, which can be 21% increase in salary, 10% base increases, performance incentives, which can the consumption power, which can increase the employee and which can be motivated from the to performance the organization built there, which can be doing. Then the government should be also should be reformed, abolished or खारेज गरेको, जस्तै 21 गभर्मेन्ट बडिज खारेज गरेको, 6 मर्जर भएको, 6वटा ट्रान्सफर्म भएको, 18वटा रिस्ट्रक्चरिङ प्रोसेसमा रहेछ। उनीहरूको खारेज भनेको उनीहरू अब अर्गनाइजेसनहरू उनीहरूले कस्टलाई मिनिमाइज गर्नको लागि यत्रो गर्नुभयो भने इफ द कस्ट मिनिमाइजेसन देन शुड बी द प्रॉफिट एन्ड शुड बी इन्क्रिजेस एन्ड व्हिच कैन बी इन्क्रिज consumption power, which can grow. In the budget also include जस्तै NTC को पहिला 91% गभर्मेन्ट ओनर थियो अनि 9% भनेको जेनरल पब्लिकको थियो, ओभरअल द पब्लिकको थियो। त्यसपछि अब उनीहरूले घटाएर 66% सेयर गभर्मेन्टको हुनु पर्यो अनि बाँकी भएको उनीहरू जेनरल पब्लिकको हुनु। बेसिकली मेन रिलेटेड टु द ट्याक्स रिलेटेड which can be effect in our daily life and daily consumption. So there is a notch about all the budget of the idea and overall not the information about the budget in there in this video. So we can be concludes that there should be included some parts of budget which is related to the tax related. It's not over all the information about the budget. It's a simple short and short video for the tax related or tax